अच्छस्रक् परशुं गदेषु कुलिशं पद्मं धनुष्कुण्डिकां दण्डं शक्तिमसिं च चर्मजलजं घण्टां सुराभाजनम् शूलं पाशसुदर्शने च दधतीं हस्तै प्रसन्नाननां सेवे शैरिभमर्दिनीमिह महालक्ष्मीं सरोजस्थिताम्। भगवती महालक्ष्मीले जुन आफ्ना करकमलमा आफ्ना हातहरूमा अक्षमाला धारण गर्नुभएको छ, त्यसैगरी बन्चरोहरू धारण गर्नुभएको छ, गदा धारण गर्नुभएको छ, बाण वज्र पद्म धनुष कुण्डिका दण्ड शक्ति खड्ग ढाल शंख घण्टा मधुपात्रहरू शूल पास सुदर्शन चक्र धारण गर्नुभएको छ। जुन भगवती महालक्ष्मीले जुन भगवती महालक्ष्मी अत्यन्त सुन्दर कमलको आसनमा बसेर प्रसन्न मुख गरेर सम्पूर्ण चराचर जगतलाई प्रसन्न बनाइरहनु भएको छ, जसले महिषासुरलाई समाप्त गरिदिनु भएको थियो, त्यस्ती भगवती महालक्ष्मीको म भजन गर्दछु, त्यस्ती भगवती महालक्ष्मीको म ध्यान गर्दछु। वैदिक सनातन धर्मका सम्पूर्ण अनुयायी महानुभावहरू, यो सनातन संस्कार जागरण हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू सबैमा म हार्दिक नमन गर्दछु। हामीले भाद्र शुक्ल अष्टमीबाट भगवती महालक्ष्मीको जुन पूजनको क्रम व्रतको क्रम प्रारम्भ गरेका थियौं, त्यो व्रत भगवती महालक्ष्मी पूजनको क्रम आश्विन कृष्ण अष्टमीबाट समाप्त हुन्छ। आश्विन कृष्ण अष्टमीमा भगवती महालक्ष्मीको पूजनको क्रमलाई विसर्जन गरिन्छ। त्यसो भएको हुनाले भगवती महालक्ष्मीको जे जस्तो अवस्थाले हामीले पूजा गर्यौं, भगवती महालक्ष्मीको व्रत गर्यौं, अब भगवती महालक्ष्मीसँग प्रार्थना गर्दै भगवती महालक्ष्मीसँग शरणागत हुँदै हामीले भगवती महालक्ष्मीको पूजालाई विसर्जन गर्नुपर्ने अवस्था आएको छ। यद्यपि महालक्ष्मी भगवती चराचर जगतकी जननी हुनुहुन्छ, सदा हाम्रा साथमा उहाँले रहिरहनु पर्दछ, किनभने भगवती महालक्ष्मीले हामीमाथि कृपा गर्नुभएको हुनाले नै चराचर जगत यसरी सञ्चालित भइरहेको छ। हामी विभिन्न व्यवहारमा भगवती महालक्ष्मीकै कृपाले संलग्न भइरहेका छौं, व्यवहारी बन्न सकिरहेका छौं। भगवती महालक्ष्मीको कृपाले गर्दा नै सारा चराचर जगतका सम्पूर्ण मान्छेहरूको जीवन सञ्चालन भइरहेको छ, जीवन धान्निरहेको छ। त्यसैले भगवती महालक्ष्मीलाई प्रत्येक क्षण प्रत्येक सेकेन्ड हामीले आराधना त गरिरहनु पर्दछ, तर विशेष आराधनाको रूपमा जुन 16 दिनको व्रत भनिएको छ, 16 दिनसम्म भगवती महालक्ष्मीको पूजा भनिएको छ, त्यो पूजाको क्रमलाई, त्यो व्रतको क्रमलाई हामी विसर्जन गर्दैछौं। असोज कृष्ण पक्षको अष्टमी तिथिबाट भगवती महालक्ष्मी पूजालाई विसर्जन गरिने भएको हुनाले त्यही विसर्जनको पक्षलाई लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। यद्यपि भगवती महालक्ष्मी हाम्रा लागि सदा सदा सेव्य हुनुहुन्छ, सदा आराधनीय हुनुहुन्छ। त्यसैले भगवती महालक्ष्मीलाई हामीले सदा पूजा गर्नुपर्दछ। तर एउटा विधि विधानको रूपमा जुन 16 दिनको व्रत हामीले गरेका छौं, त्यो व्रतलाई हामी अब विसर्जन गर्दैछौं।
त्यसैले भगवती महालक्ष्मीसँग हामी सदा प्रार्थना गरौं। यासा पद्मासनस्था विपुल कटितटी पद्मपत्रा यताक्षी गम्भीरा वर्तनाभिस्तन भर नमिता शुद्ध वस्त्रोत्तरीया या लक्ष्मीर दिव्य रूपैर मणिगण खचितै स्नापिता हेम कुम्भैर सा नित्यं पद्महस्ता मम वसतु गृहे सर्वमाङ्गल्य युक्ता। जुन भगवती महालक्ष्मी कमलको फूलमा जसले दिव्य आसन बनाउनु भएको छ, जसका कटी भाग अत्यन्त फराकिला रहेका छन्, जसका नेत्रहरू पनि अत्यन्त सुन्दर कमलका फूल जस्ता नेत्रहरू रहेका छन्, जसको नाभि अत्यन्त गहिरो छ र ज्यादै फराकिलो भएको छ, त्यसैगरी उर स्थल वक्षस्थल पनि अत्यन्त पुष्ट रहेका छन्, जसले सेतो वस्त्र धारण गर्नु भएको छ, सेता उत्तरीय वस्त्र धारण गर्नु भएको छ, जसले दिव्य रूप धारण गर्नु भएको छ। जुन भगवती महालक्ष्मीका दिव्य रूपलाई विभिन्न किसिमका मणिमाणिक्यहरूले सजाइएका छन्। विभिन्न बहुमूल्य मणिमाणिक्यहरूबाट जो अत्यन्त सुशोभित हुनुहुन्छ, आभूषित हुनुहुन्छ र जसलाई सुनको कलशका जलले स्नान गराइन्छ, त्यस्ती भगवती जसले आफ्ना हातमा कमलहरू धारण गर्नु भएको छ, सम्पूर्ण मंगलकी खानी हुनुहुन्छ, जताततै मंगलै मंगल प्रदान गर्न समर्थशालिनी हुनुभएकी भगवती महालक्ष्मी हाम्रा घरमा सदा वास गर्नुहोस्, हाम्रो भवनमा नित्य भगवतीले वास गर्नुहोस् भनेर भगवतीको नित्य प्रार्थना गर्दै भगवती महालक्ष्मीको जुन पूजन क्रम छ, 16 दिनसम्मको पूजन क्रम, भगवती महालक्ष्मीको 16 दिनसम्मको व्रतलाई अब हामी विसर्जन गर्न लागिरहेका छौं। भगवती महालक्ष्मीसँग हामी दिव्य प्रार्थना गर्दछौं, किनभने भगवती महालक्ष्मी चराचर जगतकी जननी हुनुहुन्छ। अनन्त ब्रह्माण्डकी जननीका रूपमा भगवती महालक्ष्मीलाई लिएको छ। भगवतीका अनेकौं नामहरू छन्। सहस्र नामावलीमा भगवती महालक्ष्मीका हजारौं नामहरू रहेका छन्। भगवती महालक्ष्मीलाई हामीले जुन दिव्य दिव्य नामहरूद्वारा पुकारा गर्दछौं, भगवतीको आराधना गर्दछौं, उपासना गर्दछौं, भगवतीको सम्झना गर्दछौं, महालक्ष्मीको भने उहाँले हामीलाई दिव्य कृपा प्रदान गर्नुहुन्छ। भगवती जो चपलाका रूपमा रहनु भएको छ, त्यसैगरी चञ्चलाका रूपमा रहनु भएको छ, कमलाका रूपमा भगवतीलाई पूजा गरिन्छ, आराधना गरिन्छ, कात्यायनीका रूपमा भगवती महालक्ष्मीको पूजा गरिन्छ, जगन्माताका रूपमा भगवती महालक्ष्मीलाई आराधना गरिन्छ। त्यसैगरी जुन भगवतीलाई विश्व वल्लभा भनिएको छ, चराचर जगतकी अत्यन्त प्रिया हुनुहुन्छ भगवती महालक्ष्मी। भगवती महालक्ष्मी यसरी कमलमा वास गर्ने हुनुभएको हुनाले उहाँलाई कमलवासिनी भनेर पनि सम्बोधन गरिन्छ। त्यसैगरी भगवती महालक्ष्मीका मुखारविन्द अत्यन्त सुन्दर छन्। कमलको फूल जस्ता ज्यादै सुन्दर मुखारविन्द हुनुभएकी हुनाले भगवती महालक्ष्मीलाई पद्मानना भनेर भनिन्छ। त्यसैगरी भगवती महालक्ष्मीका आँखाहरू अत्यन्त सुन्दर छन्, त्यसैले भगवती महालक्ष्मीलाई कमलपत्राक्षी भनेर यसरी नाम दिएको छ। भगवती महालक्ष्मी सारा ऐश्वर्यकी अधिष्ठात्री हुनुहुन्छ, त्यसैले श्रीयै भनेर भगवती महालक्ष्मीको पूजा गरिन्छ। श्रीका रूपमा भगवती महालक्ष्मी रहनु भएको छ। यसरी भगवती महालक्ष्मी चराचर जगतकी अधिष्ठात्री हुनुभएकी सम्पूर्ण अणिमा, महिमा, त्यसैगरी गरिमा, लघिमा, त्यसैगरी प्राप्ति, प्राकाम्य, ईशित्व, वशित्व जस्ता सारा अष्ट सिद्धिहरूकी पनि मालिक नै हुनुभएकी भगवती महालक्ष्मीको हामीले सदा सेवा गर्नुपर्छ, सदा पूजा गर्नुपर्दछ। यो व्रत 16 दिनसम्मको व्रतलाई अब हामी भगवती महालक्ष्मीसँग प्रार्थना गर्दै उहाँलाई सदा
हाम्रा हृदयमा बसिदिनका लागि, सदा हाम्रा घरमा वास गरिदिनका लागि प्रार्थना गर्दै भगवती महालक्ष्मीलाई आज हामी बिदा गर्दैछौं। भगवती महालक्ष्मीलाई आद्य लक्ष्मीका रूपमा यसरी पूजा गरिएको छ। त्यसैगरी विद्यालक्ष्मीका रूपमा पनि भगवती महालक्ष्मीलाई हेरिएको छ। भगवती महालक्ष्मी सम्पूर्ण सौभाग्यकी अधिष्ठात्री हुनुहुन्छ। सौभाग्य लक्ष्मीका रूपमा भगवती महालक्ष्मीलाई आराधना गरिन्छ। त्यसैगरी अमृतकी जो खानी हुनुहुन्छ, अमृतकी राशि हुनुहुन्छ भगवती महालक्ष्मी। त्यसै हुनाले भगवती महालक्ष्मीलाई अमृत लक्ष्मी नमः भनेर अमृत लक्ष्मीका रूपमा पनि पूजा गरिन्छ, उपासना गरिन्छ। भगवती महालक्ष्मीलाई काम लक्ष्मीका रूपमा पनि उपासना गरिन्छ। सत्य लक्ष्मीका रूपमा भगवती महालक्ष्मी रहनु भएको छ। त्यसैगरी भोग लक्ष्मीका रूपमा पनि भगवती महालक्ष्मी रहनु भएको छ। योग लक्ष्मीका रूपमा पनि भगवती महालक्ष्मी रहनु भएको छ। त्यसैले भगवती महालक्ष्मी चराचर जगतकी जो अधिष्ठात्री हुनुहुन्छ, महामायाका रूपमा भगवती महालक्ष्मी रहनु भएको छ। उहाँलाई प्रार्थना गर्दै आज हामी यो व्रतलाई 16 दिनसम्मको व्रतलाई विसर्जन गरिरहेका छौं। सुरासुरेन्द्रादि किरीट मौक्तिकैर युक्तम सदाय तव पाद पंकजम परावरम पातु वरम सुमंगलम नमामि भक्त्याखिल काम सिद्धये। हे भगवती महालक्ष्मी, सारा देवताहरू, असुरहरू, त्यसैगरी इन्द्र आदि गरिएका सारा देवताहरू हजुरको प्रार्थना गर्नुहुन्छ। हजुरले जुन किरीट, कुण्डल, मुक्ता मणिहरू धारण गर्नुभएको छ, त्यस्तै भगवती महालक्ष्मीका चरणार बिन्दमा आफ्ना शिरहरू झुकाएर सारा देवताहरू भगवती महालक्ष्मीको शरणमा पर्नुहुन्छ। त्यस्तै चराचर जगतलाई मंगल प्रदान गर्ने, सारा गुणै गुणकी खानी हुनुभएकी, अखिल कामनालाई पूरा गर्न समर्थशालिनी हुनुभएकी भगवती महालक्ष्मीले हामीलाई पनि दिव्य वरदान दिनुहोस्, हामीलाई पनि दिव्य आशीर्वाद प्रदान गर्नुहोस्। हामी माथि पनि भगवती महालक्ष्मीले दिव्य कृपा कटाक्ष प्रदान गर्नुहोस् भनेर भगवती महालक्ष्मीको दिव्य प्रार्थना गर्दै भगवती महालक्ष्मीलाई, महालक्ष्मी व्रतलाई हामी आजबाट विसर्जन गरिरहेका छौं। भवानी त्वम महालक्ष्मी सर्व काम प्रदायिनी सुपूजिता प्रसन्नास्यान महालक्ष्मी नमोस्तुते। हे भगवती, हे भवानी, हे महालक्ष्मी, सम्पूर्ण कामनाहरूलाई पूरा गरिदिने, सम्पूर्ण मनोकांक्षाहरू पूरा गरिदिने हे भगवती महालक्ष्मी, हजुरको आज हामीले 16 दिनसम्म पूजा गरेका छौं। त्यसैगरी 16 दिनसम्म व्रत गरेर हजुरको आराधना गरेका छौं। हे महालक्ष्मी, हामीसँग हजुर प्रसन्न हुनुहोस्, हामीलाई हजुरले दिव्य कृपा दृष्टि प्रदान गर्नुहोस् भनेर भगवती महालक्ष्मीलाई हामी दिव्य प्रार्थना गर्दै आज भगवती महालक्ष्मीको त्यो व्रतलाई पूरा गरिरहेका छौं। यसरी भगवती महालक्ष्मीलाई दिव्य अर्घ्यहरू प्रदान गर्दै भगवती महालक्ष्मीसँग प्रार्थना गर्नुपर्दछ। अन्तमा नमस्ते सर्वदेवानां वरदासी हरिप्रिये या गतिस्तोत प्रपन्नानां सामे भूयात् त्वदर्चनात् आवाहनं न जानामि विसर्जनम पूजां चैव न जानामि क्षमस्व परमेश्वरी। हे भगवती महालक्ष्मी, सारा देवताहरू, सारा असुरहरू, चराचर जगतका सारा मनुष्यहरू हजुरको सदा पूजा गरिरहनुहुन्छ, हजुरको सदा वन्दना गर्नुहुन्छ। उहाँहरूले त्यसैगरी सारा देवताहरूलाई हे हरिप्रिया, हे भगवती महालक्ष्मी, भगवान नारायणकी अत्यन्त प्रिय हुनुभएकी त्यस्ती भगवती महालक्ष्मी सारा देवताहरूलाई हजुरले दिव्य वर प्रदान गर्नुभएको थियो र उहाँहरूले जुन उत्तम गति प्राप्त गर्नुभएको थियो, त्यसैगरी आज हामी सारा भक्तहरू, सारा मनुष्यहरू हजुरको व्रत गरेर, हजुरको पूजा गरेर, हजुरमा प्रपन्न भएर, हजुरमा नै समर्पित भएर हामीले हजुरको अर्चना गरेका छौं, हजुरको उपासना गरेका छौं, हजुरको आराधना गरेका छौं। जसरी देवताहरूले उत्तम गति प्राप्त गर्नुभएको छ हजुरको दिव्य कृपाबाट, त्यस्तै किसिमको दिव्य गति, उत्तम गति हामीलाई पनि प्रदान गर्नुहोस्। हजुरको दिव्य कृपा दृष्टिको वर्षा हामी माथि पनि भइरहोस्। हे भगवती महालक्ष्मी, हजुरलाई आवाहन गरेर, यसरी पूजा गरेर, हजुरको आराधना गरेर आज म विसर्जन गरिरहेको छु। हे भगवती महालक्ष्मी, जे जस्तो मैले जाने नजानेको
अथवा मैले सकेको यथाशक्ति हजुरमा म समर्पित हुन सके, हजुरलाई मैले विभिन्न वस्तुहरू अर्पण गर्न सके। हे भगवती महालक्ष्मी, मैले जे जस्तो कर्महरू पूरा गर्न सके त्यसमा मेरा केही अपराधहरू भएका भए, मेरा केही न्यूनताहरू रहेका भए, मैले केही कुराहरू हजुरमा अर्पण गर्न नसकेको भए सारा क्षमा गरेर मलाई मेरो पूजालाई, मेरो आराधनालाई हजुरले सिद्ध गरिदिनुहोस् र हजुर मबाट प्रसन्न हुनुहोस्। हे भगवती महालक्ष्मी, आजबाट म हजुरको यो पूजालाई, हजुरको यो व्रतलाई म विसर्जन गरिरहेको छु भनेर भगवती महालक्ष्मीसँग दिव्य प्रार्थना गर्दै, क्षमा प्रार्थना गर्दै, भगवती महालक्ष्मीको पूजा गर्दै, आराधना गर्दै भगवती महालक्ष्मीको यो 16 दिनसम्मको व्रतलाई हामीले समाप्त गर्नुपर्दछ, विसर्जन गर्नुपर्दछ र यसरी भगवती महालक्ष्मीको दिव्य कृपा हामीले अवश्य पनि प्राप्त गर्न सक्दछौं। किनभने भगवती महालक्ष्मी चराचर जगतकी अधिष्ठात्री भगवती हुनुहुन्छ। पराशक्तिका रूपमा महालक्ष्मी नै रहनु भएको छ। उहाँको स्वरूपलाई वास्तवमा कसैले पनि जान्न सक्दैनन्। सारा प्रकृति त्यसैगरी विकृतिहरूका अधिष्ठात्री रूपमा पनि भगवती महालक्ष्मी नै रहनु भएको छ। प्रधान प्रकृतिका रूपमा पनि भगवती महालक्ष्मी रहनु भएको छ। त्यसै हुनाले भगवतीलाई प्रधान प्रकृति भनेर यसरी सारा शास्त्रहरूमा बताइएको छ। जति पनि चराचर जगतका अनन्त ब्रह्माण्डहरूका प्रपञ्चहरू रहेका छन् र त्यसैगरी सारा अवतारहरू भएका छन्, सबै अवतारहरूका सारा प्रपञ्चहरूका आदि कारणका रूपमा भगवती महालक्ष्मी रहनु भएको छ भन्ने कुरा सारा शास्त्रहरूमा संकेत गरिएको छ। तिनै गुणहरूको जुन साम्यावस्था प्रकृति रहेको छ त्यो प्रकृतिका रूपमा पनि भगवती महालक्ष्मी रहनु भएको छ। सारा स्थूल वस्तुहरू भए, त्यसैगरी सूक्ष्म वस्तुहरू भए, दृश्य वस्तुहरू भए, अदृश्य वस्तुहरू भए, त्यसैगरी व्यक्त अव्यक्त सारा जे जस्ता स्वरूपहरू छन् ती सारा स्वरूपहरू भगवती महालक्ष्मीकै स्वरूप हुन्। भगवती महालक्ष्मी चराचर जगतमा अनन्त ब्रह्माण्डमा यसरी व्याप्त भएर रहनु भएको छ। भगवती महालक्ष्मी विभिन्न स्वरूपमा विभिन्न समयमा प्रकट भइरहनुहुन्छ। चतुर्भुजा जुन भगवती महालक्ष्मीको दिव्य स्वरूप रहेको छ भनेर रेणुका महात्म्यमा बताइएको छ, त्यस्तो चतुर्भुजा महालक्ष्मी स्वरूपमा रहनु भएकी भगवती महालक्ष्मी नै यसरी मूल प्रकृतिका रूपमा रहनु भएको छ, आदि शक्तिका रूपमा रहनु भएको छ, आदि कारणका रूपमा रहनु भएको छ र भगवती चतुर्भुजा महालक्ष्मीबाट नै चतुर्भुजा महाकालीको प्राकट्य भएको हो। त्यसैगरी चतुर्भुजा महासरस्वतीको प्राकट्य भयो भगवती महालक्ष्मीबाट नै भन्ने कुराको संकेत रेणुका महात्म्यमा बताइएको छ। त्यसैगरी चतुर्भुजा महालक्ष्मीबाट भगवान पशुपतिनाथको प्राकट्य भएको, त्यसैगरी सरस्वतीको प्राकट्य भएको, त्यसैगरी भगवान नारायण विष्णुको प्राकट्य भएको, भगवती महाकाली गौरीको प्राकट्य भएको, त्यसैगरी भगवान ब्रह्माजीको प्राकट्य भएको, भगवती महालक्ष्मीको प्राकट्य भएको भनेर यसरी रेणुका महात्म्यमा संकेत गरिएको छ। यसरी सारा चराचर जगतलाई सञ्चालन गर्नका लागि आदि शक्ति भगवती पराम्बा महालक्ष्मीबाट विभिन्न देवताहरूको सृष्टि भयो, त्यसैगरी शक्तिहरूको सृष्टि भयो, देवीहरूको सृष्टि भयो र यो चराचर जगत यसरी सञ्चालित भइरहेको छ र उहाँबाट नै यसरी यो चराचर जगत सञ्चालित हुन्छ र अन्तमा भगवती महालक्ष्मीमा नै गएर यो चराचर जगत तल्लीन हुन्छ, विलीन हुन्छ भन्ने कुरा सारा शास्त्रहरूमा संकेत गरिएको हुनाले भगवती महालक्ष्मी चराचर जगतकी एक मात्र अधिष्ठात्री हुनुहुन्छ र उहाँको हामीले उपासना सदा सदा गरिरहनु पर्दछ। त्यस्तै भगवती महालक्ष्मीको जुन 16 दिनसम्मको यो दिव्य उपासनाको एउटा समय थियो, यो 16 दिनसम्मको समयलाई यसरी भगवती महालक्ष्मीका गुणानुवाद गर्दै, भगवती महालक्ष्मीका दिव्य चरित्रहरूको गायन गर्दै, उहाँको आराधना गर्दै, पूजा गर्दै र भगवती महालक्ष्मीसँग क्षमा प्रार्थना गर्दै यो व्रतलाई हामी आज समापन गर्दैछौं। भगवती महालक्ष्मीको यो पूजालाई हामी विसर्जन गर्दैछौं। त्यसो भएको हुनाले भगवती महालक्ष्मीका दिव्य गुणानुवाद प्रार्थना आराधनाका साथमा भगवती महालक्ष्मीका
यी 16 दिनसम्मका व्रतलाई हामी विसर्जन गरौं र भगवती महालक्ष्मीको सदा सदा हामी उपासना गरिराखौं, सदा सदा भगवती महालक्ष्मीको स्मरण गरिराखौं भन्ने यही आग्रह सम्पूर्ण दर्शक महानुभावहरुमा गर्दै म आफ्ना यी बाणीहरूलाई भगवती महालक्ष्मीका चरणारविन्दमा समर्पण गर्दछु। ओम श्रीं श्रीयै नमः। ओम श्री महालक्ष्म्यै नमः।